देशसञ्चारमा स्वागत छ सुनमाया जी। हस् धन्यवाद। तपाईँ अल्ट्रा धाविका हुनुहुन्छ। अहिलेसम्म प्राप्त गरेको उपलब्धि हुन्छ नि, मैले यो चाहिँ प्राप्त गरेँ भनेर भनेको विजय हुन्छ, त्यो अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि के? मेरो सबैभन्दा ठुलो उपलब्धि अब स्कुल स्तरीय त भइहाल्यो होइन, त्यस पछाडि मेरो इन्टरनेसनल गेम हङकङमा थियो 2016। त्यहाँ चाहिँ मैले 50 किलोमिटर गरेको थिएँ फर्स्ट टाइम, त्यहाँ मैले जितेँ पनि, अनि मलाई चाहिँ त्यो एकदमै धेरै मेरो मोमेन्ट भयो, वा यहाँ आएर मैले जित्न सकेँ। त्यो रेसको नाम एमएसआइजी लान्टाउ ट्रेल रेस, 50 किलोमिटर हजुर, त्यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल पनि थियो अनि 50 किलोमिटर पनि थियो फर्स्ट टाइम। हजुर, एसिया च्याम्पियन भएको थिएँ। हजुर, त्यसपछिका प्रतियोगिताहरू? त्यस पछाडि 2017 पनि हङकङमा साइकुङ लान्टाउ भन्ने थियो, त्यो रेस पनि मैले जितेँ अनि त्यसमा पनि एसिया च्याम्पियन भएँ। त्यसपछि 2018 गोङलेगङ युटिएमबी चाइना थियो 50 किलोमिटर रेस, त्यो पनि म फर्स्ट भएँ। त्यस लगत्तै ट्रेनिङ गर्दै गर्दा उता 2019 ओमन बाई युटिएमबी रेस थियो, त्यो पनि 50 किलोमिटर, त्यो पनि फर्स्ट भएँ। त्यस पछाडिको ठुलो रेस्ट इन्टरनेसनल रेस भनेको मेरो यो 110 किलोमिटर थाइल्यान्ड बाई युटिएमबी भएको थियो, त्यो चाहिँ नर्थ थाइल्यान्डमा भएको थियो अनि मैले राम्रो गरेँ। हजुर, जित्ने यो चाहिँ डिसेम्बर 11 भनेपछि त तपाईँ 50 किलोमिटर दगुर्नु हो, फेरि 110 किलोमिटर दगुर्नु हो। सामान्य मान्छेहरूलाई सम्झिँदाखेरि त हिँड्नलाई नै गाह्रो हुन्छ, अनि त्यसपछि दगुर्ने कुरा, त्यही माथि फेरि अब त्यो अल्ट्रा धावन गर्नु अथवा त्यसलाई के भन्छ अल्ट्रा धाविका बन्नु भनेको त एकदमै माथिल्लो हाई अल्टिच्युडमा हुन्छ होला, यो अल्ट्रा धाविका भनेको के हो? यो अल्ट्रा धाविका भनेको अब रोडमा, फर्स्ट अफ अल त रोडमा पनि हुँदैन होइन, तर हाम्रो मिसकट हुन्छ, उकालो ओह्रालो जङ्गल नेचर अब सबै मिसकट भएको हुन्छ, झरनाहरू पानीहरू सबै हुन्छ, तर योमा चाहिँ अलिक एकदम धेरै गाह्रो र माइन्ड पनि एकदमै धेरै बलियो गर्नुपर्छ, किनभने जस्तो कस्तो मान्छेले त सक्दैन। यसको यो रनिङ गर्नको लागि ट्रेनिङ पनि एकदमै धेरै चाहिन्छ, मेन इम्पोर्टेन्ट भनेको ट्रेनिङ, अनि त्यही आफूले खानेकुरा अब गियरहरूको बारेमा ध्यान दिनुपर्छ। अब तपाईँको यत्रो उकालो ओह्रालो त्यत्रो हाई अल्टिच्युडमा दगुर्ने हिँड्ने मात्रै होइन, हिँड्नलाई पनि मान्छे ट्रेकिङ जाँदाखेरि पनि स्यास्या गर्छ, हजुर, दगुर्ने भनेको कुरा सानो कुरा होइन। तपाईँ एसिया च्याम्पियन भन्नु भएको छ लगातार नै, हजुर, अबको तयारी चाहिँ के को लागि? अबको चाहिँ म मेरो यो 2022 अगस्तमा हुँदैछ एमसिसी सिसिसी धेरैवटा रेसहरू छ, मैले चाहिँ त्यहाँ सिसिसी खेल्ने भनेको छु 101 किलोमिटर, त्यो चाहिँ विश्वभरिकै मान्छेहरू आउँछ, फ्रान्ससम्ममा हुन्छ, ट्रेल सिरिज हुन्छ त्यहाँ रेसहरू, हजुर, सिरिज बाई सिरिज हुन्छ त्यो चाहिँ, मैले त्यो एकदमै धेरै ठुलो रेस हो, त्यसकै लागि अहिले चाहिँ तयारी गरिरहेको छु। ओके, प्र्याक्टिस कहाँ गर्दै हुनुहुन्छ? काठमाडौँमा कि उतै जुम्लातिर? काठमाडौँमा त मलाई कस्तो असजिलो हुन्छ, जुम्लामै सजिलो हुन्छ मेरो लागि, हाई अल्टिज छ, अब ट्रेलहरू त्यस्तै छ, हार्ड एकदमै राम्रो पनि छ, ब्युटिफुल पनि छ, मलाई त्यही रमाइलो लाग्छ। काठमाडौँभन्दा यस्तो यतातिर धेरै पोल्युसन पनि छ, हामीलाई बिहान बेलुका त्यो ट्रेनिङ जाँदा पनि गाडी चढ्नु पर्छ, घरमा आउँदा पनि गाडी चढ्नु पर्छ, त्यही भएर त्यो हामीलाई एकदम धेरै गाह्रो हुन्छ ट्रेल गर्नको लागि। अब ट्र्याक फिल्डमा हो भने त अब यहाँ रङ्गशाला छँदैछ, अब ट्रेलको लागि गाह्रो छ। अब चाहिँ तपाईँको यो हाई अल्टिच्युड अथवा त्यो हुन्छ नि उकालो ओह्रालो त्यस्तो बाटोमा दगुर्ने यात्रा चाहिँ कसरी सुरु भयो? तपाईँ 23 वर्ष हुनुभयो, हजुर, गर्न अझै धेरै बाँकी छ, हजुर, अहिलेसम्म जति प्राप्त गर्नुभयो र सपनाको जुन यो बाटो छ, यसको सुरुवात चाहिँ कहिले? मेरो सुरुवात चाहिँ फर्स्टमा चाहिँ रनिङ मैले 7 क्लास पढ्दाखेरि स्टार्ट गरेको, मैले चाहिँ सुरुमै ट्रेल गरेको होइन, पहिला चाहिँ ग्राउन्ड अब राष्ट्रपति रनिङ सेल हुन्छ होइन, त्यो राष्ट्रपति रनिङ सेल खेलिसकेपछि त्यहाँ जितिसकेपछि पछि 2000 अब त्यो स्टप गरे पछि नेपाल गन्ज काठमाडौँ गेम खेल्न आएँ, राष्ट्रपति रनिङ सेल फर्स्ट भएँ, गएँ, अब फेरि पढ्नुपर्छ भनेर स्टप गरेँ। जब एसएलसी दिइसकेपछि अनि मैले चाहिँ पढ्छु भन्दाखेरि अनि घरमा चाहिँ बिहे गर्ने अब पैसा छैन, त्यसै त होइन गाउँघरमा, अब एक त छोरीहरूलाई पढाउन खोज्दैन अनि अगाडि बढाउन पनि
त्यति खोज्दैन छोराहरूलाई मात्रै रुचि हुन्छ नि त अहिले पनि त्यस्तै छ नि त अब जति मान्छे बुझे पनि जे गरे पनि अब छोरीहरूलाई अगाडि बढाउनु हुन्न भन्ने अझै पनि छ गाउँघरमा पनि त्यस्तै हो नि त अब अनि अब छोराहरूलाई जस छोरीभन्दा एकदमै प्रायोरिटी दिने गर्छन् अनि बोर्डिङ स्कुल पढाउने गर्छन् त्यो मलाई चाहिँ त्यस्तो भन्ने दबाब आइरहेको थियो घरबाट अब पैसा नभएर अब पैसा पनि नभएर अब त्यो समाज नै पनि त्यस्तो भएर बिहे गरेर जानुपर्छ भन्ने त्यो उसले गर्दा अब पछि गएर केटा पाउँदैन त्यस्तो भयोले गर्दा अनि मलाई चाहिँ बिहे गर्नुपर्छ पैसा छैन पर्ने भनेर म चाहिँ 11 जोइन गर्छु बजार खलङ्गा बजारमा आएर ट्रेनिङ के अरे ट्रेनिङ गर्छु चाहिँ भनेको थिएन पढ्न जान्छु भने जानु पर्दैन बिहे गर्ने अब पहिलेको घरमा बस्ने भनेर त्यस्तो भन्नुभएको थियो अनि त्यस पछाडि मैले चाहिँ के सोचेँ भनेपछि बिहे गर्छु चाहिँ भनेन घरमा होइन मैले चाहिँ आफै पछि पलान भने म चाहिँ रनिङ गर्न सक्छु म चाहिँ पैसा छैन भनेपछि म अब ट्रेनिङ गर्छु गेम खेलेरै केही गर्न सक्छु कि आफूलाई सुरुमा चाहिँ अब त्यस्तो ऊ नपाए पनि म पछि पछि राम्रो गऱ्यो भने कसैले न कसैले सपोर्ट गर्छ या मैले राम्रै गर्न सकेँ भने अरू हेर्छ नि त त्यस्तो सोचेर अनि पछि म बजार आउने प्लान गरेँ र ट्रेनिङ गरेँ 2015 मैले अल्ट्रा रेस ट्रेनिङ गर्दै गर्दा मलाई जुम्लामा हरिरोकाया गुरुले ट्रेनिङ गराउनु भयो अनि त्यसपछि गेम खेल्न आएँ सुरुमा म्याराथन धरानतिर खेलेँ रोड रेस नै हो त्यसपछि 2016 चाहिँ म फर्स्ट गोदावरी ट्रेल रेस गरेको 12 किलोमिटर मात्रै थियो त्यो चाहिँ सुरुवात अनि थाहा थिएन उकालो ओह्रालो हो भनेर थाहा थिएन यहाँ चाहिँ जङ्गलमा रहेछ अब फर्स्ट टाइम त्यस्तो गर्दा हो यस्तो पनि रेस हुनु रहेछ भनेर त्यो सोचेको के मैले अनि पछि त्यो रेस मैले जितेँ त्यो रेस गर्ने चाहिँ युकेको नागरिक हुनुहुन्थ्यो रिचर्ड बोल अनि उहाँले चाहिँ नेपालमा धेरैवटा सिरिजहरू गर्नुहुन्थ्यो ट्रेल रेसहरू यस्तो बाटो यस्तो पा मुस्ताङ स्टेज ट्रेल रेस मनासलु स्टेज ट्रेल रेस गर्नुहुन्थ्यो अनि पछि त्यो रेस जितिसकेपछि ए गोदावरी काठमाडौँ ट्रेल रेस जितिसकेपछि फेरि हामीले उहाँले मनासुलु स्टेज रेस गर्नको लागि इन्भाइट गर्नुभयो अनि गुरुहरूले हामीलाई सरोज दाईहरूले हाम्रो चाहिँ कर्णाल स्पोर्ट क्लबको अध्यक्ष हुनुहुन्छ सरोज साई अनि उहाँले चाहिँ हामीलाई कन्ट्याक्ट गराएर अनि स्टेज ट्रेल रेस मनासुलु खेल्न पठाउनु भयो त्यहाँ पनि मैले जितेँ जम्मा 7 डेज थियो रनिङ गर्ने अनि टोटल जाने आउने 10 डेज थियो अनि त्यसपछि त्यो रेस जितिसकेपछि फेरि मलाई बाहिर हङकङ जानको लागि त्यही एमएसआइजी लान्टाको खेल्नको लागि अवसर पाएको अनि त्यहाँ जितेँ एसिया च्याम्पियन भएँ अनि त्यसरी नै सुरु भएको मेरो अल्ट्रा ट्रेल रेस अब स्कुलमा दगुरेको चौरमा हजुर त्यसपछि एसएलसी काठमाडौँ खेल्न आयो नेपालगञ्ज भयो अनि त्यसपछि गएर एसएलसी दियो त्यसपछि बुवा आमाले विभिन्न परिस्थितिले परिवेश अनुसार विवाहको कुरा गर्दाखेरि आफ्नो लगाव चाहिँ दौडमा भएको र म यसरी गर्न सक्छु भनेर आइसक्दाखेरि यो यात्रामा त एक किसिमको विद्रोह पनि देखियो नि हजुर अनि जब तपाईँ यहाँ खेल्नुभयो अनि त्यसपछि हङकङ गएर आफू मात्रै जित्नु भएन नेपाल पनि नेपाललाई पनि जिताए त्यसपछिको बुवा मम्मीको रेस्पोन्स हुन्छ नि कस्तो थियो त्यति धेरै अब न्युज थाहा छैन हाम्रो गाउँमा इन्टरनेट चल्दैन जस्ट फोन मात्रै हुन्छ त्यति धेरै एक्साइटेड चाहिँ हुनु भएन कि भयो मलाई चाहिँ थाहा भएन तर खुसी चाहिँ हुनुभएको थियो भयो हुनुभएको थियो राम्रो गरिस् अझै राम्रो गर्नुपर्छ भनेर पछि पछि ट्रेनिङ गर्दै जाँदा फेरि एकदम धेरै म दुब्लो अनि त्यस्तो पातलो भयो अनि त्यसपछि धेरै दुःख हुन्छ 10-15 हजारको जागिरी खोजेर बरु सरकारी जागिरी भए पनि खानुपर्छ पछि अब उमेर हुन्जेलसम्म तैँले पावर हुन्जेलसम्म रनिङ गर्न सक्छस् पछि भएन भने के गर्छस् त अनि त्यसमै चिन्तित हुनुहुन्छ अहिले पनि म पछाडि अरू धेरैजना हुनुहुन्छ मलाई लगानी गर्ने उहाँले उहाँहरूले सपोर्ट गर्दा म चाहिँ यहाँसम्म पुगेको एकदमै गर्व फिल हुन्छ मैले चाहिँ अझै चिनाएको छैन अझै चिनाउँछु भन्ने त्यो एक किसिमको हौसला बढ्छ मैले जित्दाखेरि बाहिर अब हुन्छ नि मलाई सपोर्ट गरेको बाहिरको नेपालीहरूले पर्फर्मेन्स जित्दाखेरि अब मलाई मेरो नाम लिनुभन्दा पनि पहिला नेपालको नाम लिन्छ होइन त्यस पछाडि मेरो नाम लिन्छ म खुसी हुन्छु वा म नेपालबाट आउँदा पनि यस्तो पर्फर्मेन्स गर्न पाएँ कुन ठाउँ गाउँबाट आएको आज म कुन ठाउँमा गेम पर्फर्मेन्स मेरो हुन्छ नि देखाउँदैछु भनेर त्यो म अहिले नेपाल चिनाइरहेको अझै चिनाइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ अलिअलि चिनाएको 5% चिनाएको छु अझै म चिनाउने कोसिस गर्छु नेपाललाई आफ्नो सङ्घर्षको बाटो पनि भयो सपनाको बाटो पनि भयो यसको लागि ऊर्जा हुन्छ नि हजुर त्यो त्यो जहाँ गाउँमा तपाईँ हुर्किँदाखेरिको परिवेश त्यो गाउँको परिवेशले आयो होला नि है आयो नि अब पहिला त्यही अब स्कुल जाँदाखेरि यता काम गरेर बिहान काम गरेर होइन 9 बजे 10 बजे रेडी भएर हतार हतारमा खाना खाएर
उता स्कुल जानु पर्थ्यो फेरि स्कुलबाट फर्किसकेपछि फेरि खाजा खा के छ भयो भने खाने छैन भनेपछि फेरि कुटो कोदालो अथवा डोको लाम्रो बोकेर फेरि त्यही काममा फर्किनु पर्थ्यो कहिले घाँस काट्न कहिले गोडमेल गर्न मकै कोदो त्यही गर्नु पर्थ्यो तर त्यो अहिले चाहिँ म पनि बिर्सेको छैन होइन भनेको त्यो आफूले कुटो कोदालो यो स्कुल जाँदाखेरिको भागदौड त्यो डोको नाम्लो गर्दाखेरिको जुन दौड छ नि त्यो दौडले चाहिँ अहिलेको यो तपाईँको ट्रेल रनलाई चाहिँ अल्ट्रा धावनलाई चाहिँ सहयोग गरेको रहेछ धेरै सहयोग गर्छ अब गाउँघरमा एक त उकालो ओह्रालो अब हामी सानो 10-5 वर्षैमा अब हामीलाई बाहिर दाउरा ल्याउन पठाउँछ होइन पानी बोक्न पठाउँछ भाँडा माझ्न सिकाउँछ खाना पकाउन सिकाउँछ होइन अब यहाँ त काठमाडौँको त ठुलो ठुलो हुन्छ थाहा हुँदैन अब गाउँघरमा त त्यस्तै 8-9 वर्ष भइसकेपछि दाउरा लिन जाने वनमा जङ्गलमा अनि त्यही हामीलाई त्यो उकालो ओह्रालो गर्न अलि चाहिँ हामीलाई त्यो खुट्टाहरू कसरी टेक्ने कसरी गर्ने भन्ने हामीलाई एकदम थाहा भइरहेको हुन्छ त्यहीमाथि पनि हामीलाई म अब ट्रेनिङ लिइसकेपछि झन् एकदमै सपोर्ट मिल्छ अनि सजिलो हुन्छ हामीलाई हाई अल्टिट्युडको पनि गाह्रो हुँदैन उकालो ओह्रालो गर्न पनि गाह्रो हुँदैन त्यति लड्ने समस्या हुँदैन गाउँघरमा त अब एक त त्यही धेरै जसो ढिँडो अब रोटीहरू खानुपर्छ नि त त्यति धेरै म जा थाहा हुन्जेलसम्म पनि त्यति धेरै चामलहरू खान्थेन हाम्रो गाउँमा लोकल चामलहरू अलिक फलेको त्यही खान्थ्यौँ अनि त्यो चिनो कोदो मकैहरू त्यो चाहिँ धेरै खान्थ्यौँ अहिले चाहिँ धेरै भात खान थालेको छ पहिला चाहिँ त्यस्तो कोदो के अरे मकैको ढिँडोले चाहिँ सहयोग गरेछ एकदमै धेरै सहयोग गरेको छ गाउँघरको खाना अनि अहिले अनि तपाईँको यो यात्रामा हजुर सबैभन्दा बेसी तपाईँले बिर्सिनै नसक्ने गुरुहरू हुन्छ हजुर म त बिर्सिनै नसक्ने गुरु अफकोर्स मेरो फर्स्ट गुरु नै हरिरोकाए गुरु हुनुहुन्छ खेलाडीहरूका लागि विशेष गरेर सरकारी तहबाट अहिले त हामीसँग स्थानीय तह छ प्रदेश सरकार छ उ छ त्यो विवादित हुने कुरा नगरौँ होइन तपाईँको आफ्नो एज एन खेलाडी हुन्छ नि सरकारसँग आग्रह के छ अथवा के भइदियो हुन्थ्यो जस्तो लाग्छ चाहिँ त मान्छेहरूलाई सबै चिज राम्रो भइदिएको भए हाम्रो देश सबैभन्दा म त के भन्न चाहन्छु भने चाहिँ मान्छेहरूलाई बनाउनुभन्दा पनि पहिला चाहिँ देशलाई बनाउनु पर्यो कि बाटो घाटो होइन हाम्रो कर्णाली प्रदेशमा कस्तो विकट छ अहिले पनि विकट भनेर चिनेको छ तर त्यहाँको मान्छेहरू गरिब छैन होइन त्यहाँको मान्छेहरू धनी छ तर बाटोले गर्दा त्यहाँको मान्छेहरू एकदमै गरिब छ खाना लाउन पुग्दैन त्यहाँको मान्छेहरू कसरी बाँचिरहेको छ भन्छ होइन तर खोइ त सरकारले चाहिँ पहिला चाहिँ बाटो र काठमाडौँ भ्याली होइन सफा र क्लिन हुनु पर्यो तपाईँको आफ्नो प्लान हुन्छ नि सक्रिय धाविकाको रूपमा सक्रिय खेल जीवन पछिको कुनै सपना देख्नु भएको छ यहीसँग सम्बन्धित अथवा केही योजना छ अथवा केही छ छ मैले चाहिँ भित्रैभित्रै प्लान बनाइरहेको छु जस बाहिर नभनेको मात्रै हो अब मैले चाहिँ भनेर गर्नुभन्दा मैले चाहिँ गर्ने त्यस पछाडि भन्ने भनेको छु गर्ने त्यस पछाडि देखाउने कसैले भन्छ म यस्तो गर्छु अब भनेर भन्छ म चाहिँ भन्न मन पर्दैन मलाई चाहिँ गरेर देखाउन मनपर्छ होइन जुम्ला अथवा नेपालको कुनै पनि कुनामा भएको छात्राहरू हजुर किशोरीहरू बालिकाहरू स्पेसल्ली हजुर र आमाहरूलाई पनि हजुर के भन्न चाहनुहुन्छ के म त फर्स्टमा के भन्न चाहन्छु भनेपछि होइन तपाईँहरूको छोराछोरीहरूलाई धेरै पैसाले पढाउन नसके पनि होइन एउटा सानो टिप्स मोटिभेसन के हुन्छ मोटिभेट गराउने होइन अब कसरी थाहा हुँदैन नि त कति गरेर गाउँघरमा इन्टरनेट चल्दैन के बोल्ने के नबोल्ने आमाहरूलाई थाहा हुँदैन तर त्यही पनि आफूले त्यो विद्यार्थीहरू हुन्छ नि दिदी बहिनीहरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि हजुरहरूले कतिसम्म म गर्न सक्छु र म केमा गइरहेको छु म कुन काम गर्न सक्छु भनेर त्यो भाइ बहिनीहरूले एउटा काम डिसिजन गरेर रनिङ नै गर भनेको पनि छैन होइन रनिङ बाहेक अरू जुनसुकै गेमहरू हुन्छ नि कसैले पढ्न इच्छुक हुन्छ कसैलाई डक्टर कसैलाई पाइलट कसैलाई भलिबल कसैलाई फुटबल भन्नुहुन्छ नि त आफूलाई के मन छ त्यसलाई 100% दिने अनि यता पढाइ पनि गर्ने त्यसलाई फोकस पनि गर्ने अनि सफल हुनुहुन्छ अब दुःख पऱ्यो भनेर नै आतिनु हुँदैन सुखमा फेरि मातिनु हुँदैन आफूले चाहिँ हुन्छ नि कसरी म अगाडि हामी जन्मेकै के को लागि त होइन केही न केही बन्ने र केही न केही अब देशलाई चिनाउने गर्ने आफ्नो लागि गर्ने देशको लागि गर्ने परिवारको लागि गर्ने आफ्नो करियरको लागि गर्न चाहिँ हामी जन्मेको अन्त त्यसै लागि त्यही भन्न चाहन्छु र अब अरू अरूको राम्रो काम गरेको हेरेर पनि आफैले मोटिभेट गर्नुहोस् भन्न चाहन्छु